दर्शक हाम्रा साथीहरु हाम्रा कलाकार मित्रहरुले आफ्ना लागि प्रस्तुति गरिरहनु भएको छ। यसै बिचमा म नेपाली गीत संगीतमा आबद्ध हुने पूर्व नजिकदेखि महाकालीसम्मका विभिन्न क्षेत्रहरूबाट यस महाधिवेशनलाई भव्य निश्चित रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सबै प्रतिनिधि सहभागी मित्रहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु र आयोजक साथीहरूलाई अहिलेको लागि बाहिर कुनै पनि औपचारिक गतिविधिहरू नगरिदिनको लागि प्रतिनिधि कार्डहरू वितरण नगरिदिनको लागि म अनुरोध गर्दै यत्र तत्र रहनुभएका सबै प्रतिनिधि साथीहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा झाँकीहरू विशेष गरी रसुवा जिल्लाबाट सहभागी हुनुभएका हाम्रा झाँकीहरू विशेष गरी सबै नृत्यको लागि पनि हामी हार्दिक अनुरोध गर्दै साथीहरूलाई लाइनबद्ध रूपमा अगाडि गएर आफ्नो प्रस्तुतिहरू देखाइरहनु नै भएको छ। साथसाथै गएर तल गएको चियरमा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा स्वयंसेवक साथीहरू कृपया स्टेजभन्दा बाहिर रहनुभएको छ भने यता हाम्रा हलभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो स्वयंसेवक साथीहरूले स्वयंसेवा गरिदिनु भएको छ तपाईँ सम्पूर्ण साथीहरूलाई भित्र आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।